नमस्कार दर्शकवृन्द, आज मध्याह्न सम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिले सम्मका प्रमुख खबरहरू। सर्वत्र विरोध भएपछि पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन सरकारको निर्देशन। इन्धनमा अब पुरानै मूल्य निर्धारण गरिएको नेपाल आयल निगमको भनाई। सरकार र प्रमुख प्रतिपक्षी दलहरू बीचको सहमति बमोजिम। सुन तस्करी प्रकरणको छानबिनका लागि 4 सदस्यीय उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने सरकारको निर्णय। पूर्व न्यायाधीश दिल्ली राज आचार्यको संयोजकतामा गठित आयोगको कार्यदेश 3 महिनाको हुने। ठूला दलहरूकै कारण आफू राजनीतिमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। सरकारले भ्रष्टाचारको फाइल नखोली केही पाना पल्टाउने र बन्द गर्ने गर्दै आएको र राष्ट्रपतिलाई गाली गर्नमा मात्र समय खर्चिएको भन्दै जनताको समस्याका बारेमा चिन्ता लिन सुझाव। चाडपर्वहरूको मुखमा उपभोक्ताहरूलाई मार पर्ने गरी सरकारले गरेको मूल्य वृद्धिप्रति गम्भीर आपत्ति भएको भन्दै विरोध स्वरूप प्रधानमन्त्री प्रचण्डले बोलाएको बैठक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाद्वारा बहिष्कार। पेट्रोलियम पदार्थको मूल्य बढ्नुमा सरकारको भूमिका नरहेको प्रधानमन्त्रीको सचिवालयको प्रस्तोक्ति। आगामी चुनाव माओवादी एक्लैले लड्ने र एक्लै बहुमत ल्याउने माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको दावी। पटक पटक अर्का दलसँग मिलेर लड्दा माओवादीको आफ्नो अस्तित्व हराएको र मतदाता अल्मलिएको जिकिर। विशिष्ट व्यक्तिहरूले सवारीको नाममा नागरिकलाई शास्ति दिने कुराको अन्त्य हुनुपर्ने वरिष्ठ कलाकार हरिवंश आचार्यको भनाई। राज्यले पब्लिक ट्रान्सपोर्टेसनमा बढी लगानी गर्नुपर्ने भए पनि नेपालले सार्वजनिक बसमा लगानी गर्न नसकेको भन्दै देशमा बस स्टप नै नभएको तर्क। सरकार र आन्दोलनरत चिकित्सक बीच 6 बुधे सहमति भएसँगै आन्दोलनका सबै कार्यक्रमहरू फिर्ता। सहमति पत्रमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐनलाई प्रभावकारी रूपमा कार्यान्वयन गरी सबै स्वास्थ्य संस्थाहरूमा सुरक्षालाई थप भरपर्दो बनाउने उल्लेख। यस वर्षको मदन पुरस्कार आख्यानकार विवेक ओझाको उपन्यास ऐठनलाई र 2079 सालको जगदम्बा श्री पुरस्कार वरिष्ठ कलाकार टेकवीर मुखियालाई दिइने निर्णय। दुवै पुरस्कारको राशि 4-4 लाख रुपियाँ र प्रमाणपत्र। यस वर्षको शरद ऋतुमा नेपालको हिमाल आरोहणका लागि अनुमति लिनेको संख्या 436 जना पुग्यो। मनास्लुमा 301 जना, धौलागिरीमा 23, हिमलुङमा 14 र आमा डब्लममा 10 जनाले अनुमति लिँदा बाँकी हिमालमा अनुमति लिनेको संख्यामा 10 जना भन्दा कम। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीद्वारा रसुवाबाट अन्दाजी 1 किलो सुन बरामद। सुन तस्करी गर्ने गिरोहको खोजी जारी। यसरी सुन भित्र्याउने समूह पनि हङकङबाट भेप र ब्रेक सु भित्र राखेर ल्याउने नै हुन सक्ने भन्दै सीआईबीले अनुसन्धान थालेको प्रहरीको भनाई। पर्वतको तामदी खोलाले जीप बगाउँदा बेपत्ता भएका 3 मध्ये रूपन्देहीको तिलोतमाका गोपाल प्रसाद बसियालको सफेला, बेपत्ता पोखराका माधव पौडेल र अर्का एकजनाको अवस्था नखुलेको र खोजी कार्य जारी रहेको पर्वत प्रहरीको भनाई। बाहिरिने समयमा पनि मनसुन फेरि सक्रिय भएसँगै आज देशका धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदको भनाई। आज कोशी, मधेश, बागमती, लुम्बिनी, गण्डकी प्रदेशका केही ठाउँमा पानी पर्ने अनुमान। भोलि र पर्सि भने ठूलो पानी पर्ने। छापावाल सुनको भाव आज तोलामा 800 रुपियाँले घटेर प्रति तोला 1,08,200 रुपियाँ कायम। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 35 रुपियाँले घटेर प्रति तोला 1,360 रुपियाँमा कारोबार हुँदै। 19 एसियाली खेलकुदको क्रिकेटमा मालदिप्सलाई 138 रनले हराएसँगै नेपाल क्वार्टर फाइनलमा प्रवेश। जितका लागि 213 रनको लक्ष्य पछि आएको मालदिप्स 19 ओभर 4 बलमा 74 रनमा अल आउट। नेपालका अविनाश भोरा एक्लैले लिए 6 विकेट। र अमेरिकी संसदको दुवै सदनमा संकट टार्ने सहमति बनेसँगै अमेरिकामा फेडरल सटडाउनको संकट हाललाई टर्यो। सरकारी कामकाज चलाउन आवश्यक खर्चलाई नोभेम्बरको मध्यसम्मका लागि मिल्यो अनुमति। मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।